विदेशमा अलपत्र परेका नेपालीहरूको तत्काल उद्धार गर्न भन्दै सरकारले ऱ्यापिड रेस्पोन्स टिम आरआरएटीको स्थापना गरेको थियो। सरकारको यो निर्णयले वैदेशिक रोजगारीमा जाने धेरै उत्साहित भएका थिए, तर पर्याप्त तयारी बिना श्रम तथा रोजगार मन्त्रालयकी सहसचिव आभा श्रेष्ठको नेतृत्वमा निर्माण गरेको टिमले अहिले सोचे अनुकूल काम गर्न सकेको छैन। यो संयन्त्रलाई विशेष गरेर विभिन्न प्रलोभनमा पारेर विदेशी दाह मारमा परेकाहरूलाई 24 घण्टामा गुनासो सुन्ने र उद्धार गर्न परिचालन गर्ने योजना थियो। त्यसमा पनि महिलालाई बढी प्राथमिकता दिने, टिमलाई आफ्नो कार्यको लागि आवश्यक कानुन दिने र बजेट उपलब्ध नगराएका कारण टिम अलपत्र परेको भनिएको छ। यो टिमले महिला वैदेशिक रोजगारीमा जानु अघि नै श्रम स्वीकृति भए नभएको, विदेशमा काम गर्ने कम्पनीको बारेमा पनि विस्तृत बुझ्ने र यसो गर्दा कुनै पनि महिलाले विदेशमा अलपत्र पर्नु नपर्ने बताएको थियो। तर पनि यसले सोचे अनुसार काम गर्न नसक्दा अहिले यो टिम अलपत्र परेको छ। रातो पार्टी